फाइनली लगानीकर्ताहरुको निकै लामो समयको पर्खाइपछि भर्खरै मात्र सर्वसाधारण लगानीकर्ताहरुको लागि एफपीओ निष्कासन गरेको मिरमिरे लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपीओ बाँडफाट मिति सार्वजनिक भएको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले मिरमिरे लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपीओ बाँडफाट कहिले हुँदैछ, यो कम्पनीमा लगानीकर्ताहरुले 10 किता शेयर हात पार्ने सम्भावना कति रहेको छ र 10 किता शेयर हात पार्न सफल हुने लगानीकर्ताहरुले कति रुपैयाँसम्म नाफा कमाउने चान्स रहेको छ, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिने प्रयास गर्नेछौँ। त्यसकारण तपाईहरुले मिरमिरे लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपीओमा आवेदन दिनुभएको छ र यो कम्पनीको एफपीओ रिजल्टको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अब ढिला नगर लागौ विषयवस्तुतर्फ नै। मिरमिरे लघुवित्त वित्तीय संस्था लिमिटेडले करिब 1,23,81,645 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मिलेका दरले 1,23,816.45 किता एफपीओ निष्कासनमा ल्याएको थियो भने यस कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा असोज 25 गतेदेखि 30 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै एफपीओ निष्कासन गरेको। यसरी निष्कासन गरेको एफपीओमा आवेदन दिने अन्तिम दिन यानि असोज 30 गतेसम्ममा करिब 14,24,567 लगानीकर्ताहरूले 1,62,03,01,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मिलेका दरले 1,62,03,010 किता सेयरको लागि माग गर्दै आवेदन दिएका थिए, जुन यो कम्पनीले लगानीकर्ताहरूको लागि निष्कासन गरेको 1,23,816 किता सेयरभन्दा करिब 130.86 गुणाले बढी हुन आउँछ। यसरी यो कम्पनीको एफपीओमा मागभन्दा झन्डै 131 गुणा बढी आवरण परेको थियो। यसरी मागभन्दा अत्याधिक धेरै आवरण परेको हुँदा अब यो कम्पनीको एफपीओ बाँडफाट गर्दा द्वितीयपत्र निष्कासन तथा बाँडफाट निर्देशिका अनुसार न्यूनतम 10 किताको दरले गोला प्रथाको माध्यमबाटै बाँडफाट गरिनेछ। यसरी बाँडफाट गर्दा यो कम्पनीको एफपीओमा आवेदन दिएका योग्य लगानीकर्ताहरूमध्ये करिब 12,381 भाग्यवानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरूबिच जतै 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिने थप 6 जना निकै भाग्यवानी लगानीकर्ताहरूले एक एक किता थप गरी 11 किताको दरले यस लघुवित्त कम्पनीको सेयर हाट पार्न सफल हुनेछन्। यसरी करिब 12,000 लगानीकर्ताहरूले मात्र यो कम्पनीको सेयर हाट पार्न सफल भइरहँदा झन्डै 14 लाख बढी लगानीकर्ताहरूको हाट भन्ने रित्त हुने देखिन्छ। निकै धेरै लगानीकर्ताहरूले आवेदन दिएको हुँदा यो कम्पनीको एफपीओ बाँडफाट कहिले हुन्छ भनेर लगानीकर्ताहरू आत्तिरहेको अवस्था थियो, किनभने बिचमा निकै धेरै बिदाहरू परेको थियो। यसर्थ यो कम्पनीको एफपीओ बाँडफाट मिति पनि अलि लामो भएको थियो र फाइनली यो कम्पनीले एफपीओ बाँडफाट मिति सार्वजनिक गरेको छ। यस कम्पनीको बिक्री प्रबन्धक नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडका अनुसार अब यो कम्पनीको एफपीओ बाँडफाट आउने बिहिबार यानि कार्तिक 16 गते हुनेछ। यदि तपाईँहरूले यो कम्पनीको एफपीओमा आवेदन दिनुभएको छ भने अब तपाईँहरूले यो कम्पनीको एफपीओ रिजल्ट चेक गर्नको लागि थोरै दिन मात्र वेट गर्नुपर्ने देखिन्छ। आशा छ मेरा भिडियोहरूले धेरै यसो लगानीकर्ता साथीहरूलाई यो कम्पनीको एफपीओ पढ्नेछ। अहिलेको समयमा हामीले भिडियो बनाइरहँदासम्म मिरमिरे लघुवित्त वित्तीय संस्था लिमिटेडको अन्तिम कारोबार करिब 595 रुपियाँ प्रति सेयर भएको छ। यसरी झन्डै 600 रुपियाँको हारेरीमा मार्केट प्राइस भएको यस कम्पनीमा 10 किता सेयर हाट पार्न सफल हुने लगानीकर्ता साथीहरूले कम्तीमा पनि 5,000 भन्दा बढीको नाफा पहिलो कारोबारमै कमाउने सम्भावना रहेको छ। पछिल्लो समय मार्केट निकै नेगेटिभ रहेको छ, यसर्थ तपाईँहरूले यो कम्पनीमा 10 किता सेयर हाट पार्न सफल हुनुभयो भने मार्केटमा कारोबारमा आएको केही समयभित्रमा नै मार्केटको कन्डिसन हेरेर सेल गरी प्रफिट बुक गर्नुभयो भने राम्रै नाफा कमाउन सक्नुहुनेछ। यो कम्पनीको वित्तीय अवस्था पनि राम्रै रहेको छ र डिभिडेन्ड हिस्ट्री पनि राम्रै रहेको छ, त्यसकारण लङ टर्मसम्म होल्डिङ गर्न चाहनुभयो भने पनि तपाईँहरूले आउने आर्थिक वर्षहरूमा थोरै भए पनि बोनस सेयरहरू पाउने चान्स पनि रहनेछ। त्यसकारण तपाईँहरूले यो कम्पनीलाई सत्तमै पनि सेल गरी प्रफिट बुक गर्न सक्नुहुनेछ र लङ टर्मसम्म होल्डिङ गरेर पनि नाफा कमाउने चान्स बढाउन सक्नुहुनेछ भने अहिलेको समयमा मिरमिरे लघुवित्त वित्तीय संस्था लिमिटेडको बुक भ्यालु करिब 155.86 रुपियाँ रहेको छ भने अर्निङ पर सेयर इपिएस यानि प्रतिशत आमदानी 8.35 रुपियाँ रहेको छ। यो भयो भर्खरै मात्र एफपीओ निष्कासन गरी बाँडफाट मिति सार्वजनिक गरेको मिरमिरे लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपीओ सम्बन्धी सम्पूर्ण जानकारी। यो सँगै आजको भिडियो यति नै, अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।